थोरै प्रेरणाका पात्रमध्ये एक पात्र हुन् सबिन डाँगी। सङ्खुवा सभा चैनपुर नगरपालिका डाँगी गाउँमा जन्मेका सबिन डाँगी अध्ययनको सिलसिलामा राजधानी पुगे। राजधानीमा डिग्री पास गरेर विद्यार्थी नेतामा सक्रिय भूमिका निभाएका सबिन डाँगी अहिले आफ्नै गाउँ फर्की आफ्नै ठाउँमा आधुनिक तरिकाबाट फार्म खोलेर देशमै केही गर्न सकिन्छ भन्ने सोच भएका ज्वलन्त उदाहरण हुन् सबिन डाँगी। व्यावसायिक रूपमा बाख्रा पालन गर्नुभएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ? म त एकदमै सन्तुष्ट छु, खुसी छु। यो यसरी गर्नुपर्छ, आधुनिक तरिकाले अलिकति व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँलाई कहाँ आयो? म चाहिँ बाख्रा पालन व्यवसाय सञ्चालन गर्ने सोचाइमा अगाडि बढ्ने क्रममा चाहिँ नुवाकोटको अमारे खोला भन्ने ठाउँमा अमृत तिवारी भन्ने नेपालकै उत्कृष्ट बाख्रा पालक कृषक, उहाँ चाहिँ 23 इयर्सको 23 वर्षको एकजना अमृत तिवारी भन्ने साथी हुनुहुन्छ। उहाँले प्रेरणा दिनुभएको मलाई, र प्रेरणा सँगसँगै चाहिँ उहाँसँग मैले 3 दिने बाख्रा पालन तालिम लिएँ, र चाहिँ उहाँबाट नै यो सबै आधुनिक तवरबाट बाख्रा पालन व्यवसाय कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा सिकेको हो। जस्तै तपाईँले व्यावसायिक रूपमा गर्न थाल्नुभएको चाहिँ यो चाहिँ कति भयो? यो व्यावसायिक रूपमा बाख्रा यो फर्म स्टार्टिङ गरेको चाहिँ मैले 1.5 वर्ष भयो, र बाख्रै हालेर पाल्न थालेको चाहिँ ठ्याक्कै 1 वर्ष पुरा भएको छ अहिले। पोहोर भदौमा मैले बाख्रा हालेर पाल्न थालेको। जस्तो 1 वर्षदेखि अहिले निरन्तर हुनुहुन्छ यसमा, हजुर। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ? योभन्दा अगाडि त विद्यार्थी हो, विद्यार्थी राजनीतिमा पनि लामो समय काम गरेँ। म अनराज सुबिउमा काम गर्थेँ, काठमाडौँ बसेँ 15 वर्ष। त्यसपछि रुद्राक्ष व्यवसायमा पनि हामीले लामो समयदेखि काम गर्दैछौँ, अहिले 7 वर्ष भयो। 15 वर्ष, मैले थोरै यहाँ के जोड्न चाहेँ भने 15 वर्षदेखि राजनीतिमा एउटा विद्यार्थी सङ्गठनबाट काम गरेँ भन्नुभयो, किन राजनीतिपट्टि चाहिँ अब नहुने रहेछ अथवा यसबाट त्यति सन्तुष्ट हुनु भएन, तर के भएर चाहिँ अनि यसरी आउनुभयो? यस्तो अब पूर्णकालीन रूपमा जब विद्यार्थी भएपछि नै विद्यार्थी राजनीतिमा सक्रिय हुने कुरा हुन्छ। अब कलेजबाटै पास आउट भएर विद्यार्थी नै नरहेपछि अब विद्यार्थी राजनीतिमा पनि कति दिन लाग्ने, र एउटा पेसागत रूपमा अगाडि बढौँ भन्ने सोच आयो। र विशेष गरी विद्यार्थी राजनीतिमा हुँदा पनि धेरै चाहिँ राष्ट्रलाई समृद्ध बनाउनका लागि कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भनेर लामो समयसम्म एउटा अभियानका रूपमा हिँड्यो, र लामो समयसम्म कृषिलाई आधुनिकीकरण गर्दै देशलाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर धेरै भाषण गरियो। तर अब आफै कामै गरेर चाहिँ राष्ट्रलाई केही योगदान गरौँ एउटा नयाँ ढङ्गबाट भनेर चाहिँ बाख्रा पालन व्यवसायमा लागेको हो। भनेपछि यता राजनीतिलाई पनि छोड्नु भएको छैन? छैन छैन छैन। पछिको सोच योजना चाहिँ फेरि गर्ने भन्ने? अन्तिम लक्ष्य त मेरो नेता बन्ने नै हो, तर पेसागत रूपमा चाहिँ राजनीतिकर्मीहरू चाहिँ कुनै पनि पेसा अथवा व्यवसायमा संलग्न नहुनाले गर्दा नेपालको राजनीति अलिकति थोरै भ्रष्ट हुने, अलिक घुसखोरी बढी हुने, कमिसनखोरी दलाली बढी हुने कारण बढी भएकोले कुनै पनि पेसा व्यवसायको मार्फतबाट अगाडि बढ्दै राजनीतिलाई पनि सँगसँगै लिएर जान सक्यो भने राजनीतिलाई पनि शुद्ध बनाउन सकिन्छ भन्ने मनसायले म चाहिँ यो यतातिर लागेको हुँ। सुरुवाती चरणमा यहाँले कतिबाट चाहिँ सुरु गर्नुभयो बाख्रा? मैले सुरुमा 7 वटा बाख्रा र 1 वटा बोकाबाट सुरु गरेको, र चाहिँ बिस्तारै मैले 7 वटा बाख्रा माउ पहिले हालेँ, त्यसपछि बोका ल्याएँ, त्यहाँबाट 2-2 गर्दै थप्दै अहिले मसँग चाहिँ 20 वटा माउ छन्, र साना तिनीबाट उत्पादन भएका साना पाठापाठीहरू पनि अहिले लगभग माउ हुने चरणमा छन्। जस्तो तपाईँले कहाँबाट ल्याउनुहुन्छ यी बाख्राहरू चाहिँ? यी त मसँग भएका माउ बाख्राहरू सबै यहीँ गाउँघरकै लोकल बाख्राहरू हुन्, र विशेष गरी हाम्रो यो सङ्खुवा सभाको माल्टा भन्ने ठाउँमा चाहिँ राम्रो खरी बाख्रा पाइन्छ भनेर यहाँ सेलेक्टेड 6-7 वटा बाख्राहरू चाहिँ मैले माल्टा भन्ने ठाउँबाट खरिद गरेर ल्याएको छु, अरू चाहिँ यतै हुँदै गाउँतिरैबाट सङ्कलन गरिएको हुन्। 7 वटाबाट सुरु गरेँ, अहिले यहाँहरूसँग कति सञ्चालन? मसँग अहिले 51 वटा पुगेको छ। कतिको आम्दानी अथवा खर्च कति कसरी चाहिँ कतिको भइरहेको छ त खर्च भन्दा त आम्दानी त व्यावसायिक हिसाबले गरिसकेको छ, अलिकति राम्रै हुनुपर्दो पर्ने कतिको भइरहेको छ? बाख्रा पालन व्यवसाय चाहिँ कस्तो व्यवसाय भने एकैचोटि यसमा छिट्टै मुनाफा प्राप्त भइहाल्दैन। अब अहिले हामी पहिलो वर्षमा हामीले 2,70,000 रुपियाँ आम्दानी गर्ने हाम्रो लक्ष्य थियो, तर हाम्रो त्यो लक्ष्यभन्दा पनि माथि छौँ हामी त, हामीले 1,00,000 बराबरको घाँस बेच्यौँ यसपालि, र अहिले चाहिँ ठ्याक्कै बिक्री भएर आम्दानी नै चाहिँ भइहालेको छैन, तर मसँग अहिले 3,00,000 माथिका पाठापाठी भइसकेका छन्। तर चाहिँ के हो भने अब यिनीहरूले अलिकति बढाएर
अब 5-7 महिना पछाडी मात्र बिक्री सुरु गर्छु र आम्दानीका हिसाबले चाहिँ बाख्रा पालन व्यवसायमा लाग्नेबित्तिकै थाल्नेबित्तिकै आम्दानी ठ्याक्कै भइहाल्दैन यो चाहिँ 1-2 वर्ष 2-3 वर्ष लाग्छ तर वार्षिक रूपमा 3 वर्ष 4 वर्ष पछाडी हामीले 10 लाख भन्दा माथि नै आम्दानी गर्ने लक्ष्य राखेका छौँ जस्तो अहिले नेपालमा राजनीतिक अस्थिरता एकतिर छँदैछ कतिको सन्तुष्ट हुनुहुन्छ यो चलिरहेको हाम्रो राजनीतिक अस्थिरता अनि राजनीतिप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ जति पनि अहिलेका गतिविधिहरू भइरहेछन् अहिलेका राजनीतिक गतिविधिले पूर्ण रूपमा सन्तुष्ट छु त म भन्न सक्दिनँ तर पनि अब यो सदियौँदेखि पिछडिएको देश हो हाम्रो नेपाल भनेको सदियौँदेखि पिछडिएको हुनाले यसलाई चाहिँ यति छिटै बनाउन छिट्टै बनिहाल्ने सम्भावना अलिकति न्यूनै हुन्छ त्यसो भएकोले गर्दाखेरि अब एउटा यो एउटा सामन्ती संस्था अन्त्य भएर अहिले बहुदलीय व्यवस्थामा आइसके पछाडि लोकतन्त्र प्राप्ति भए पछाडि चाहिँ एउटा सङ्क्रमणकालको अवस्थामा लामो समयसम्म देश गुज्र्यो त्यसो भएर यो सङ्क्रमणकालीन अवस्था अन्त्य हुँदै अब देश चाहिँ विकासको गतिमा अगाडि बढ्दैछ भन्ने कुरामा चाहिँ म आशा गर्दैछु तर नेपालको राजनीतिक गतिविधिप्रति पूर्ण रूपमा सन्तुष्ट त कोही युवा पनि छैन तर हामीले चाहिँ निराशा भइहाल्नुपर्ने परिस्थिति पनि छैन हाम्रो जस्तो पछाडि परेको समाजलाई हाम्रो जस्तो गरिबीमा परेको समाजलाई उकास्नको लागि समृद्धितर्फ अगाडि बढाउनका निमित्त चाहिँ विभिन्न किसिमका नीतिगत व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ र त्यो राज्यले अहिलेसम्म नगरेको जस्तो देखिन्छ जस्तै कृषिको विकास पर्यटनको विकास जलस्रोतको चाहिँ उपयोग गरेर चाहिँ विभिन्न किसिमका जलविद्युत सम्बन्धी कल कारखानाहरूको तीव्रतर विकास गर्नुपर्ने अवस्थामा यसरी अगाडि बढेको छैन त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी जस्ता युवाहरू राजनीतिमा प्रवेश गऱ्यौँ र यदि हामीले चाहिँ ठाउँ पायौँ भने नेपाललाई अगाडि बढाउनका लागि समाज परिवर्तन गर्नका लागि आम मान्छेलाई धनी बनाउनका लागि र समग्र राष्ट्रलाई समृद्धितर्फ अगाडि बढाउनका लागि कृषि पशुपालन जलस्रोत पर्यटन लगायतका क्षेत्रमा वृहत रूपमा आधुनिक तवरले योजनाबद्ध ढङ्गले काम गर्नुपर्छ भन्ने कुरा नै मेरो चाहिँ बढी जोड रहन्छ यस व्यवसायमा सबिन डाङ्गी एक्लै छैनन् उनलाई पारिवारिक प्रेरणाका साथसाथै पूर्ण समर्थन छ आउनुहोस् उहाँकी प्रेरणादायी आमासँग कुराकानी गरौँ यति धेरै बाख्रा पाल्नु भएको रहेछ कतिको खुसी हुनुहुन्छ खुसी नै छु नि कतिको गाह्रो हैरान त अब घाँस काट्नु पऱ्यो कतिको गाह्रो त्यस्तो गाह्रो केही छैन मान्छेहरू लगाउँछौँ पैसामा खेताला लगाउँछौँ मान्छे राखेको थियो त्यो मान्छेले सोध्दै नसोधिकन आफ्नै खुसीले निस्केर गयो होइन अनि हामीले आइज भनेर ढिप्पी पनि गरेनौँ 12 बजेतिर आउँथ्यो अनि त्यति बाख्राको स्याहार पनि पुगेन अनि अहिले हामी नै आफै परिवारै लगनशील भएर गरिरहेछौँ छोराहरूले उनीहरूको मन्दिर अनुसार उनीहरूले हामीलाई सानैदेखि नै खुसीमा छोडिदिएको पढ्न जाने भने मैले अब मेरो श्रीमान पनि स्कुलमा पढाउनु जानुहुन्थ्यो म एक्लै बसेर 8-10 वर्ष चाहिँ मेरो के अरे दुइटै छोरालाई उतै पढ्न पठाएको होइन बर छोराहरू पढ्न ठुलो ठुलो स्कुल कलेजहरूमा इन्जिनियरहरू पढाउन सकिएन सानो त्यस्तै सानो माध्यम गर्वबाट पढेर हुर्केर गएका ठुलो चाकरी खाने लक्ष्यमा पुर्याउन अलिक सकिएन विदेश चाहिँ नजाउँ भन्ने उद्देश्यले हाम्रो सानैदेखि आमा बुवाकै थियो होइन त्यही हुनाले अब बाख्रा पाल्ने मम्मी भने अब अलैँची पनि लगाएको छ माथि सुन्तला बगाइजान्छ मैले मात्र म पनि रोगी सुगर प्रेसरको रोगी छु अनि त्यही हुनाले छोराहरू काठमाडौँ पढ्न पठाएको दुइटै छोराहरू घरै फर्केर आउँदा म त खुसी छु मलाई विदेश चाहिँ बरु नगइदिउँ जागिर चाहिँ खाइदिएको भए हुन्थ्यो भन्ने लक्ष्य थियो तर जागिर खान मम्मी जागिरले भन्दा व्यापारले नै हामीलाई फाइदा हुन्छ भन्ने कुरा भयो जागिर 10-4 बजेसम्मको खटिनु पर्यो अर्काको हजुर अर्काको खटाउन हामी खटेर खान सक्दैन मम्मी हामी आफै खुसीले खाने हामीले त अरूलाई पो जागिर दिने हो त हामी आफू खाने होइन नि भन्ने कुराको लक्ष्य त्यस्तोहरू लिएँ कि त्यही भएर अनि हामी खुसी नै छौँ अब आमा बुवाले नै सबैजनाले नै मन्जुर भएर दाजुभाइ बाख्रा फर्म नै खोलेर बस्ने भयो दाजुभाइले नै व्यापार व्यवसाय नै गर्ने भने सानैदेखिकै उनीहरूको लक्ष्य नै अब हामीले ठुलो ठुलो क्लासहरूमा ठुलो इन्जिनियर क्याम्पसहरूमा पढाउन सकिएन होइन त्यही हो जागिर खाने चाहिँ उद्देश्य नै लिएनन् कति डिग्री पढिसक्नु भएको रहेछ उहाँहरूले पढाइको शैक्षिक योग्यता प्राप्त गरिसके पछाडि नि यसरी गर्दा चाहिँ घर परिवारले पनि पूर्ण रूपमा साथ दिनुभएको छ हजुर हजुर अहिले सन्तुष्ट हुनुहुन्छ हजुर सन्तुष्टै छौँ जस्तो छोराहरू घरमै छन् आनन्द छोराहरू घरमा छन् बरु सम्पत्ति भनेको केही होइन मेरो दुई भाइ छोरा नै मेरो लागि सम्पत्ति हो भन्ने उद्देश्य छ मलाई चाहिँ राम्रो हस् हस् हामी नेपालमा केही छैन यो भएन त्यो भएन नेपालको व्यवस्थापन नै राम्रो छैन भन्ने खालका यावत कुराहरू गरिरहेका हुन्छौँ
हामी कामलाई दर्जा दिन्छौँ अझ भनौँ धेरै युवा साथीहरूको गुनासो नै मैले यति पढेको यस्तो काम पनि गर्छु भन्ने सुनिन्छ अनि त्यही युवा बाहिर विदेशिन्छ अनि जस्तो काम गर्न पनि पछि हट्दैन एकचोटि हामी आफै मनन गरौँ त हामीले हाम्रो देश समृद्ध बनाउनलाई आफ्नो ठाउँबाट कतिको जिम्मेवार भूमिका निर्वाह गर्यौँ त कतै हामी आफैले गर्दा हामी स्वयं पछाडि परिरहेका त छैनौँ एकचोटि हामी स्वयंले यस विषयलाई गम्भीर भएर सोचौँ त यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै सँगै रहेको नोटिफिकेसन बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला जसको कारणले हाम्रो आगामी भिडियोहरू तपाईँको मोबाइलमा अथवा डेस्कटपमा सजिलै पाउनुहुनेछ धन्यवाद